नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्रीको कुर्सीबाट हट्दैछु भन्ने पूर्व जानकारी पाइसकेपछि केपी शर्मा ओलीले एकैपटक 100औं अस्पताल बनाउने भनेर शिलान्यास गरेका थिए। निर्माण पुरानै नभएको धराराको उद्घाटन गरेका थिए। पटक पटक उद्घाटन भइसकेको मेलम्ची खानेपानी आयोजना पनि उद्घाटन गरेका थिए। ओलीले यस्तो किन गर्थे त? खासमा देशमा सिमको भाँच्ने काम पनि ओली सरकारले गरेको थिएन, तर धेरै राम्रो काम गरिरहेको छु भन्ने इम्प्रेसन जनतामा पार्न ओली त्यस्तो तिग्रम गर्थे। ओलीकै पच्चा पछ्याएका माधव नेपाल पनि आजकल त्यस्तै काम गर्दै हिँडेका छन्। आफ्नो मनोमानी नचल्ने ओली सरकार हुँदासम्म माधव कुमार नेपालले विधि र पद्धतिको दुहाई दिए। जब आफ्नो मनोमानी चल्ने सरकार गठन भयो त्यसपछि केपी ओलीलाई धेरै पर छाडेर नचाहिँदो तिग्रम गर्न थाले। यो कुरा उनकै पार्टीका नेता नेत्रीहरूले बताइरहेका छन्। रौतहटमा बिना योजना, बिना बजेट, बिना अध्ययन विभिन्न भौतिक संरचना बनाउन खोजेको भनेर माधव नेपालले केही दिन अघि शिलान्यास गरेका थिए, तर देशमा जनताले खोजेको विकास कसैको पनि ध्यान गएको छैन। सन्दर्भ छ रौतहटकै, जहाँ 12 वर्षसम्म पुल नबनेको कहानी छ। रौतहट पुगेर फन्डा गर्ने माधव नेपाललाई यसबारे थाहा छ कि छैन होला? 12 वर्षदेखि नबनेको पुलको सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। नयाँ सरकार गठन भएपछि मन्त्रीहरूले पहिलेदेखि नै आफूले च्यापेका सचिवहरू आफ्नो मन्त्रालयमा तान्ने प्रयास गर्छन्। मन्त्रीका लागि राम्रो सल्लाह सुझाव दिने, विधि र पद्धति बमोजिम काम गर्न सहयोग गर्ने भनेर सचिवहरूको हेरफेर हुने भने होइन। यदि त्यस्तो हुन्थ्यो भने अहिलेसम्म देशको रङ रूप नै बेग्लै भइसक्थ्यो। खासमा मन्त्रीहरूले आफ्नो बेमानीपूर्ण काम, भ्रष्टाचार, अनियमितता, मन्त्रीलाई जेल जानबाट रोक्ने गरी सचिवहरू हेरफेर हुन्छन्। त्यही भएर अधिकांश भ्रष्टाचारका काण्डमा मन्त्रीहरू फस्दैनन्, तल्लो वा मध्यम स्तरका कर्मचारीहरू पर्छन्। काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवन बनाउन खोज्दा भएको अनियमितता र मधेसमा छोरीका लागि खरिद गरिएको साइकलमा भएको अनियमिततामा मन्त्री नफसेर कर्मचारी मात्रै फस्नुको कारण पनि त्यही हो। बाराको निजगढ नगरपालिकामा एक सुमन कुमार कार्की नामका प्रमुख प्रशासकीय अधिकृत छन्, जसको 4 पटक सरुवा भएपछि पनि उनी थमौती गरेर नगरपालिकामै बसिरहेका छन्। त्यहाँका जनप्रतिनिधिहरूका लागि पनि कार्की नै चाहिन्छ, अरू कर्मचारी भएर हुँदैन। आखिर यस्तो किन? यो प्रसङ्गको रिपोर्ट पनि आज पनि हामीले फेरि फलोअप रिपोर्टका रूपमा लिएर आएको छौँ, हाम्रो प्राथमिकतामा परेको छ। गत आर्थिक वर्षमा 57% मात्रै विकास बजेट खर्च भयो। विकासका लागि छुट्याएको रकम आधाउधी मात्रै खर्च हुनु, बाँकी पैसा खर्च नै नहुनुको मतलब हुन्छ विकास भएन भन्ने। कतिपय आवश्यक काममा समेत अरबौं खर्च हुन्छ, तर जनताले खोजेको विकासको काम चाहिँ आधा पनि हुँदैन। भएकै कामको गुणस्तर पनि तोकिए जति पनि हुँदैन। गएको आर्थिक वर्षमा हेर्ने हो भने 57% काम भयो भन्ने मान्ने हो भने त्यसमा गुणस्तरीय काम चाहिँ कति प्रतिशत भयो होला? यो तथ्यले हाम्रो पुरै सिस्टम ढिलासुस्तीको शिकार भएको प्रमाणित हुन्छ। ढिलासुस्तीको यो रोग हटाउन हाम्रो देशको सरकारले के गरिरहेको छ त? यो प्रश्नको जवाब हो, यस्ता कुरामा सोच्ने, विचार विमर्श गर्ने फुर्सद राजनीतिक दल र तिनका नेताहरूमा छैन। ढिलासुस्ती नहोस् भन्ने कामना गर्न बाहेक अरू केही गर्न सक्ने स्थिति छैन। प्रसङ्ग गुल्मीको इस्मा गाउँपालिकाको छ, जहाँ 5 वर्ष अघि सुरु गरिएको सडक ग्राभेलिङका काम अझै पुरा भएको छैन। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईहरूको कुनै पनि समस्या, जिज्ञासाहरू छन् भनेदेखि हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 166001 12424। त्यसै गरी एनसीएल नम्बर 9801572424 र भाइबर नम्बर 9884 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा यहाँहरूले सिधा हामीलाई फोन गरेर राख्न
सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने पहिलो रिपोर्टको पालो रहेको छ, तर त्यसभन्दा अगाडि हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्रकाश विष्ट, काठमाडौँ तिनकुने। तिनकुनेबाट? हजुर। नाम के भन्नुभयो? प्रकाश बहादुर विष्ट। प्रकाश प्रकाश राज विष्ट भन्नुभयो है? हजुर, प्रकाश बहादुर विष्ट। प्रकाश जी, यहाँको समस्या के होला? मेरो समस्या, एकजना यो रोयल मिमिक रेस्टुरेन्टकी मालिक माया बस्ने थापा भन्नेले हजुर मलाई अब यस्तै साइप्रस पठाउँछु, राम्रो सेवा सुविधा छ भनेर उहाँले पैसा 2 लाख रुपियाँ लिनुभएको थियो। हजुर। अनि मसँग राष्ट्रिय वाणिज्य ब्याङ्कको 2 लाखको चेक पनि छ, अनि मेडिकल खर्च पनि उहाँको एकजना बुढाथुकी भन्ने मान्छे थियो। हजुर। 10,000 मेडिकल खर्च लाग्छ भने 10,000 पनि लगिसक्नुभयो होइन? हजुर। अनि होइन, मलाई यदि मैले त्यो 2 लाख दिएको थिएँ अनि उहाँले के भन्नुभयो भने म तपाईँलाई 10 दिनपछि रिटर्न गरिदिन्छु भाइ, अनि यदि विश्वास छैन भने ल मेरो चेक लैजाऊ भन्नुभयो क्या उहाँले। मैले अनि उहाँको 1,80,000 को चेक मसँगै छ। मैले राष्ट्रिय वाणिज्यमा गएर उहाँको ब्यालेन्सको खाता नि पुगेन, मैले चेक बााउन्स पनि गरिसकेँ, मुद्दा पनि यता तिनकुने पुलिस चौकीबाट रिपोर्ट पनि लेखिसकेका थिएँ। कुन रेस्टुरेन्ट, कहाँ उहाँको रेस्टुरेन्टको नाम चाहिँ के हो? रोयल मिमिक रेस्टुरेन्ट, बानेश्वरको भेनास हस्पिटल भन्दा ठ्याक्क अलि अगाडितिर छ। अनि उहाँलाई 2 लाख रुपियाँ दिनुभएको कति भयो? ठ्याक्कै 11 महिना रनिङ भइसक्यो। हजुर, 11 महिना। 11 महिना भयो? हजुर। 11 महिना भयो। अनि अहिले तपाईँले प्रहरीमा नै रिपोर्ट गरिसकेको भन्नुभयो होइन? तिनकुने प्रहरीमा मैले गरेको, प्रहरीले यो विषयमा हामीले हुँदैन, तपाईँले अदालत जानुपर्छ भन्नुभयो। अनि के मलाई त त्यो बहाना 2 लाखको लागि त्यो वकिल पाल्नुपर्ने, यताउता गर्नुपर्ने, बसको अलि झन्झटिलो भएर अनि मैले त्यो मान्छे नै हराइसक्यो भनेर मान्छे नै गायब भयो। 4वटा नम्बर थियो, 4वटा नम्बर अफ छ। तपाईँलाई उहाँलाई पैसा दिएको प्रमाण चाहिँ तपाईँसँग के छ भन्नुभयो? मसँग चेक छ, राष्ट्रिय वाणिज्यको 2टा चेक छ। उहाँले तपाईँलाई चेक दिएको कि तपाईँले उहाँलाई दिएको चेक चाहिँ? होइन, मैले उहाँलाई क्यास दिएको। हजुर। अनि उहाँले चेक दिनुभएको थियो? उहाँले यदि मैले गलत यदि भाग्दिनँ भाइ तपाईँलाई म। अनि तपाईँले चेक बाउन्स गराइसक्नु भयो? चेक मैले बाउन्स गराइसक्नु भयो। ओके, उहाँको नाम चाहिँ के भन्नुभयो यहाँले? माया बस्ने थापा। माया बहादुर थापा? होइन, माया बस्ने थापा। माया बस्ने थापा। हजुर। उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ यहाँले? मैले नम्बर उहाँको लाग्दैन सर, नम्बर उपलब्ध मसँग अर्को नम्बर। भनेपछि उहाँको फोन अहिले लाग्दैन, रेस्टुरेन्ट पनि बन्द भइसक्यो? रेस्टुरेन्ट त बन्द भएको त्यही 8 महिना जति भइसक्यो। पहिला उहाँको स्टाफहरू 4 जना त्यहीँ बस्थ्यो भित्रै न। उहाँ चाहिँ कुन ठाउँको हो? उहाँ खोटाङ भन्ने मात्रै सुनेको छु मैले। हजुर। अब त्यो साथीको लैजामा गइएर त्यहाँ चिन्जान भएर गयो। ठिक छ प्रकाशजी, अब यहाँले चिन्जानको आधारमा पैसा दिनुभयो, उहाँले पैसा फिर्ता दिनु भएन भन्ने यहाँको गुनासो हो। अब यसमा यहाँले प्रहरीमा रिपोर्ट पनि गर्नुभएको रहेछ, उहाँको नम्बर मोबाइल अफ छ भनेर भन्नुभयो। अब यो टेलिभिजनमा यहाँले यसरी आफ्नो गुनासो राख्नु भएको छ, पक्कै पनि उहाँले सुन्नु भएको होला, नभए पनि माया बस्ने थापालाई कसैले जानकारी गराइदिनुहुन्छ होला यो पैसाको विषय भनेर यसरी टेलिभिजनमा आइरहेको थियो, गुनासो राख्नु भएको थियो प्रकाश विष्टले भनेर भन्नुहुन्छ होला होइन? त्यसकारणले उहाँले चाँडै पैसा दिनुहुन्छ होला, हामी त्यही अपेक्षा गरौँ। तपाईँले नम्बर पत्ता लगाउनु भयो भने नम्बर हामीलाई पनि उपलब्ध गराउनु होला, यदि तपाईँसँग कुराकानी गर्नु भएन दिनु भएन भने। अहिले त अब हामीले गर्न सक्ने अरू केही भएन, उहाँलाई तपाईँले यति कुराकानी गर्नुभयो, यो सुनेको आधारमा पनि तपाईँलाई उहाँले पैसा फिर्ता दिन सक्नु होला, आशा गरौँ। उहाँ अहिले बालाजुमा हुनुहुन्छ भन्ने कुरा अस्ति मैले चिठाउनै आएको थिएँ। हजुर। उहाँ अनुसन्धानको लागि बालाजुमा हुनुहुन्छ भन्ने कुरा सुनेर म त्यसैले न्युज हेर्दै थिएँ। तपाईँले आफ्नो यो प्रहरी कारवाही या प्रहरीमा गर्नुपर्ने प्रक्रियाहरू पनि नछोड्नु होला, सबै जहाँ जे जे गर्नुपर्छ त्यो गर्नु होला। अनि हामी पछि फेरि उहाँको नम्बर कहीँबाट पत्ता लगाएर तपाईँ कुराकानी गर्दा उहाँले दिन मान्नु भएन भने हामी पनि कुराकानी गरौँला। अहिले छुटौँ है त? हस्, हुन्छ। हामीसँग प्रकाशजी हुनुहुन्थ्यो, प्रकाश विष्ट, र उहाँले पैसा दिएको व्यक्ति माया बस्ने थापा भन्दै हुनुहुन्थ्यो। उहाँलाई हामी आग्रह गर्छौँ कहिलेकाहीँ परिस्थितिले
त्यस्तो बनाएको पनि हुनसक्छ। अब के हो त उहाँ नै जान्नुहोस्, उहाँहरू नै जान्नुहोस् दिने लिने। तर यदि यो कारोबार उहाँले पैसा लिएको र नदिएको हो भने हामी पनि यति नै हो आग्रह गर्छौँ, दिनुहोस्, यही भन्ने हो हामीले। यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्नै नेत्री रामकुमार झाँक्रीले सातो लिएर बोल्न थालेपछि यति बेला सबैको ध्यान तानिएको छ। मन्त्री पदबाट हटाइएपछि रुष्ट बनेकी झाँक्रीले अध्यक्ष नेपालको खैरो खनेर आलोचनामा उत्रिएकी छिन्। झाँक्रीले रौतहटमा अध्यक्ष नेपालले शिलान्यास गरेको योजनामाथि प्रश्न उठाएकी थिइन्। केही दिन अघि नेपालले गौरमा गरेको 2वटा धर्मशाला र सभा हलको शिलान्यास न बजेट, न कार्यक्रम, न स्रोत सुनिश्चितता, न त टेन्डर आह्वान, सार्वजनिक खपतका लागि विभिन्न योजनाहरूको शिलान्यास गर्दै हिँडेको आरोप लगाएकी थिइन्। सरसर्ती हेर्दा केही हदसम्म नेत्री झाँक्रीले मन्त्री पद खुस्किएको कुण्ठा हो भनेर भन्न सकिएला। तर नेपालमा नेताहरूले शिलान्यास गर्नु र संरचना नबन्नु पर्याय जस्तै भइसकेको छ। नेताहरूले तामझामसँग शिलान्यास गरेका संरचनाहरू वर्षौंसम्म पनि नबनेका उदाहरणहरू देशैभर प्रशस्त भेटिन्छन्। रौतहटकै दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडहवामा माधव कुमार नेपालले प्रधानमन्त्री हुँदा शिलान्यास गरेको पुल 12 वर्षसम्म पनि नबन्दा स्थानीय सकस खेपिरहनु परेको छ। स्थानीयले यति बेला रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। समयमा निर्माणको काम सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब 400 बढी घरधुरीका स्थानीय गाउँ बाहिर जान जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। उनीहरू दैनिक तथा प्रशासनिक कामको लागि जिल्लाका विभिन्न स्थानहरूमा जानका लागि डुङ्गाकै भर पर्नुपर्छ। कसैलाई दुःख या बिरामी पर्दा एम्बुलेन्स पनि जान नसक्ने अवस्था रहेको छ। सामान्य सिफारिसका लागि पनि वडा कार्यालय जाँदा एक दिन छुट्याएर जानुपर्ने बाध्यता स्थानीयको छ। या तबा ये नदी नाल में अबई छी, नदी के पानी अबई या तो दुख तकलीफ हो जाइए, खानों के खोरिक्सों के सब चीज के तकलीफ हो जाले। अब बान अगोरे के पड़े घर दुआर छोड़ के, अब जाओ से कहाँ जाओ? अब चारू कतर से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ? अब ये बांधे पर अगोरे के पड़े भूखे प्यासे, यही सबके तकलीफ हमरा के हो गेल बा। दी कह दूसर कथी कह पुल न बनैत बा। आ सबरे 8 बजे के आयल टपल छी की आ फेन गोरले छिए पुल रहई तनका हमनी के गति बा, हमनी के तनका दशा बा, तैका दशा हमनी सके हमनी के इतना दशा बजे हमनी पानी चलाबैया त यारो हमें से हड़ताल बीत जाइए। बान्हो अगोरे के पड़ैया, निमन बेजाय अगोरे के पड़ैया। वारी, बसतपुर, बदरहवा, राजदेवी, गौड लगायत स्थानमा मानिसहरू डुङ्गा चढेरै पारी खेतमा काम गर्न जान्छन्। बागमती पारीका स्थानीयलाई वारी आउन 2वटा डुङ्गाको यात्रा गरिरहनु परेको छ। वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवत जावत नै ठप्प हुन्छ। डुङ्गा चढ्न सर्वसाधारणले एक पटकको 50 रुपैयाँ तिर्नुपर्छ भने स्थानीयले वार्षिक रूपमा अन्न बुझाउने गरेका छन्। यहाँ त दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। एकचोटि दुईचोटि डुङ्गा आउनुपर्छ। खोलामा धेरै ठुलो बाढी आए बेला तपाईँहरू यही डुङ्गा चल्छ कि बन्द हुन्छ? धेरै आयो भने चल्छ, तर एकैचोटि चल्छ। एकचोटि बिहान आयो भने बेलुकीतिर जान्छ। बदरहवा स्थित बागमती नदीमा 2067 साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास गरेका थिए। पुल नभएर ज्यान हातमा लिएर जोखिमपूर्ण यात्रा गर्न बाध्य बदरहवावासी पक्की पुल बन्ने भएपछि खुसी भएका थिए। सो पुल समयमा निर्माण सम्पन्न भएको भए रौतहटको मात्र नभई सर्लाहीका बासिन्दा पनि प्रत्यक्ष लाभान्वित हुने थिए। तर शिलान्यास भएको 12 वर्षसम्म पनि पुल नबन्दा स्थानीयहरू शिलान्यास गर्ने नेता नेपालप्रति नै रुष्ट भएका छन्। माधव नेपाल जी की गलन से पुल के शिलान्यास कलन, जलम दे दिलन आ ओकरा पाले न सकलन। ए पार के ओ पार के जनता कराई छतन। आ जब वोट के समय अहन तो कहन कि ए वोट हमरा दन, हमही न बनबै छी। आ जनता की करी था, ओ पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह डूंगा से आवाज जावत है, भर दिन में एक फूलल
हमने से एक फूल रहल तो गेली या साँझ में अली हमने के बात ये तो है। सो पुलको ठेक्का लुम्बिनी वेल्डर्स प्राली सिद्धार्थ नगरले 35 करोड 89,09,433 रुपैयाँमा ठेक्का स्वीकार गरेको थियो। ठेक्का लुम्बिनीले स्वीकार गरे पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गते 3 वर्षमा पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने सुरु नभएको 9 वर्ष भन्दा बढी भइसकेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डर्ससँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास वाइपी जेबे जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57 करोड 40,77,501 रुपैयाँमा स्वीकार गरेको छ। कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन सकेको छैन। ठेक्का म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्ष छ त 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउन कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने त्यो पुल बन्छ जस्तो मेरो आशा छ। कुनै समय उर्वरा जमिनले भरिपूर्ण बदरहवा रौतहट जिल्लाको सदरमुकाम समेत रहेको थियो, तर बागमती नदीमा आउने बाढीले धेरै दुःख दिएपछि ठूलो संख्यामा त्यहाँका बासिन्दा अन्यत्र बसाइसराई गरेर गइसकेका छन्। सुख दुःख सो स्थानमा बागमतीसँग संघर्ष गर्दै बसिरहेका स्थानीय आवत जावतको पुल नहुँदा कष्टकर जीवन बिताउन बाध्य छन्। स्थानीयहरू कुनै दिन पुल बन्ला र जनजीवन सहज होला भन्ने आशामा दैनिकी गुजारिरहेका छन्। पूर्व मन्त्री रामकुमारी झाँक्रीले केही दिन अगाडि माधव कुमार नेपालले रौतहटमा गरेको एउटा उद्घाटन कार्यक्रमलाई लिएर बिना योजना, बिना लगानी, बिना टेन्डरका उद्घाटन गरेको जुन काम हुँदैन भनेर आरोप लगाएकी थिइन्। यसो सुन्दाखेरि धेरैलाई लाग्न सक्थ्यो यो मन्त्री पद खुस्किएको उनको आक्रोश हो भनेर धेरैले अनुमान गर्थे, भइरहेको पनि त्यही हो। तर यो 12 वर्ष अगाडि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उद्घाटन गरिएको शिलान्यास गरिएको पुल आजसम्म यो निर्माण हुन सकेको छैन र यो पुलको सन्दर्भमा हामीले यो रिपोर्ट बजायौँ। हुन त 12 वर्षमा खोलो फर्किन्छ भन्थे, तर 12 वर्षमा एउटा पुल निर्माण हुन सकेन। समयमा निर्माणको काम सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब 400 बढी घरधुरीका स्थानीय गाउँ बाहिर जान जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। उनीहरू दैनिक तथा प्रशासनिक कामका लागि जिल्लाका विभिन्न स्थानहरूमा जानका लागि डुङ्गाकै भर पर्नुपर्छ। कसैलाई दुःख या बिरामी पर्दा एम्बुलेन्स पनि जान नसक्ने अवस्था रहेको छ। सामान्य सिफारिसका लागि पनि ओडा कार्यालय जाँदा एक दिन छुट्याएर जानुपर्ने बाध्यता स्थानीयको छ। आजसम्म यो पुल बन्न सकेन। यो पुल किन बन्न नसकेको भनेर हामीले प्रश्न गर्न खोजेका थियौँ। विशेष गरी हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्जका प्रमुख दारोगा प्रसाद शाहसँग, तर उनले यो विषयमा म कुराकानी गर्न सक्दिनँ भनेर उनले जवाब दिए। त्यसै गरी हामीले दुर्गा भवानी गाउँपालिकाका अध्यक्ष शम्भु सिंहसँग कुराकानी गर्न खोजेका थियौँ। शम्भु सिंहसँग त हामीले खास उहाँको यो क्षेत्राधिकारभित्रको कुरा त होइन, तर पनि स्थानीयले पाएका शास्ति के छन् त भनेर बुझ्न खोजेका थियौँ। तर अब यो ठुला नेता, अब पूर्व प्रधानमन्त्री अब भएका कारणले गर्दा पनि अलिकति डर पनि बढी लागेको पनि होला। उहाँले पनि कुराकानी गर्न चाहनु भएन यो विषयमा। दुवैजनाले जबसम्म यस्ता जनप्रतिनिधि र यस्ता कर्मचारी हुन्छन् तबसम्म जे हो त्यो कुरा बोल्न सक्दैनन्, भन्न सक्दैनन्, जवाफ दिन सक्दैनन् भने यो देश भइरहने यस्तै हो। त्यसकारणले हामीले यो रिपोर्टको सन्दर्भमा उनीहरूसँग कुराकानी गर्न खोजेका थियौँ, तर दुवैजनाले कुराकानी गर्न चाहेका छैनन्। हामी आगामी कार्यक्रमहरूमा पनि यसलाई थप फलोअप गर्नेछौँ। यो 12 वर्षसम्म पुल नबनेको प्रसङ्ग यहाँहरू बिच हामीले राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। बारा जिल्लामा रहेको निजगढ नगरपालिकामा एकजना सुमन कुमार कार्की नाम गरेका उपसचिव छन्। यिनका बारेमा हामीले गएको केही दिन अगाडिको कार्यक्रममा पनि राखेका थियौँ, जो 4 पटकसम्मको सरुवा बदर गराएर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर बसिरहेका छन्। जुनसुकै सरकार, जुनसुकै मन्त्रीले पनि उनलाई हल्लाउन सक्दैनन्। कार्कीलाई निजगढमा राखेर केही मानिसको स्वार्थको रक्षा गर्नुपर्ने हो वा के हो थाहा छैन, तर
उनको विषयलाई लिएर निजगढका जनप्रतिनिधिहरू नै यति बेला आपसी विवादमा उत्रिएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कार्कीलाई कार्यालयमा हाजिर गराउन नसकिने बताइएपछि उनलाई हाजिरी गराउनु पर्ने माग राख्दै केही जनप्रतिनिधिले कार्यकक्षमै तालाबन्दी गरेका छन्। नगरपालिकाका कार्यपालिका सदस्यहरूले नगर प्रमुख र उपप्रमुखको कार्यकक्षमा सोमबार तालाबन्दी गरेका हुन्। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट सरुवा थमैती भएर निजगढ आएका अधिकृत सुमन कुमार कार्कीलाई नगर प्रमुख पुरीले हाजिर नगराउने अडान लिएपछि विरोधमा कार्यपालिकाका सदस्यहरूले नगर प्रमुख पुरी र उपप्रमुख थिङको कार्यकक्षमा ताला लगाएका छन्। उनीहरूले नगर प्रमुख र उपप्रमुखको कार्यकक्षको ढोकामा मागपत्र पनि टाँस गरेका छन्। निजगढ नगरपालिकाका प्रमुख सुरत पुरीलाई असहयोग गर्दै आएका उपसचिव सुमन कुमार कार्कीलाई मन्त्रालयले थमैती गरेको भए पनि साउन 3 गतेदेखि उनी कार्यालय आएका छैनन्। यता नगर प्रमुख पुरी उपसचिव कार्कीलाई पुनः जागिर गराउने पक्षमा छैनन्, जसका कारण विवाद बढेको हो। तालाबन्दीपछि उनीहरूले निजगढ नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद देवकोटालाई समेत ध्यानाकर्षण पत्र बुझाएका छन्। निजगढ नगरपालिका अब प्रमुख प्रशासकीय अधिकृत पनि तालाबन्दी छ, नगर प्रमुख पनि तालाबन्दी भयो र उपप्रमुख पनि तालाबन्दी भयो। यस्तो अवस्थामा जनताले पाउने सेवा सुविधा छ वञ्चित नै भएको छ र यस्तो वञ्चित भएको हुनाले छिटोभन्दा छिटो यसको चाहिँ निकास पाएर निजगढ नगरपालिकाले विकास पाओस् भन्ने हामी सबै गर्न चाहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको साउन 11 गतेको निर्णय अनुसार बाराको पचरौता नगरपालिकामा सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्की सो निर्णय उल्टाउँदै फेरि निजगढमा नै फर्किन लागेपछि नगरपालिकामा विवाद सृजना भएको हो। कार्कीको स्थानमा मकवानपुरको थाहा नगरपालिकाबाट सरुवा भएर निजगढ आएका हरिलाल पुरीले कार्यालयमा उपस्थित भएर हाजिरी समेत गरिसकेको अवस्थामा मन्त्रालयले कार्कीलाई फेरि निजगढमा नै थमौती गरेको हो। नगर प्रमुख पुरीले भने सरुवा भएर गएका अधिकृत कार्कीलाई हाजिर गराउन नसकिने बेहोराको पत्र मन्त्रालयमा पठाएका छन्। यसअघि पनि मन्त्रालयको सरुवा निर्णय 4 पटकसम्म उल्टाएर निजगढमा बस्दै आएका प्रमुख प्रशासकीय कार्कीको निजगढ मोहलाई लिएर स्थानीयले समेत प्रश्न गर्दै आएका छन्। दर्शकवृन्द, एकजना उपसचिवको एक स्थानीय तहप्रतिको मोह अचम्म र रहस्यमय छ। 4 पटक मन्त्रालयको सरुवा निर्णय उल्टिएर उनी सोही स्थानीय तहमा पुग्छन्। यो प्रसङ्गको रिपोर्ट हामीले यहाँहरूलाई प्रसारण गर्यौँ। यो निजगढ नगरपालिकाको र पावरफुल उपसचिव हुन् सुमन कुमार कार्की। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग निजगढ नगरपालिकाका नगर प्रमुख सुरत पुरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद। अब यो विशेष गरी प्रमुख प्रशासकीय अधिकृत सुमन कार्कीको निजगढ प्रतिको मोह अनि तपाईहरूको उहाँलाई अस्वीकार गर्ने यो अवस्थालाई कसरी लिने, यो खास कसरी बन्न गयो यो अवस्था? अब सुमन कुमार कार्की सर चाहिँ 77 भदौदेखि निजगढमा हुनुहुन्छ हैन। अनि उहाँको योभन्दा अगाडि म निर्वाचित हुनुभन्दा अगाडि पनि 3 चोटि सरुवा भइसकेको र बारम्बार थमौती गरेर निजगढ बस्नु भएको र अस्ति तपाईँको साउनको 11 गते 39 जना उपसचिवको नियमित सरुवा हुँदाखेरि उहाँ पनि पर्नुभयो र निजगढमा अर्को प्रशासकीय प्रमुख पठाइयो र उहाँ पठाएपछि उहाँलाई हाजिर गराइयो। त्यसको लगत्तै उहाँले फेरि 15-16 गतेतिर फेरि आफ्नो सरुवालाई चाहिँ थमौती गर्नुभयो। यो कुरो मलाई चित्त बुझेन हैन। हजुर, मन्त्रालयको अलिकति तरल निर्णय भयो, अपरिपक्व अस्थिर निर्णय भयो भन्ने लागेर मैले उहाँलाई हाजिर गराउँदिनँ भनेर मैले त्यही दिन पत्रकार गरेँ मन्त्रालयमा। हजुर, र हाजिर गराइएन। अब उहाँको मोहको कुरो मैले कसरी जानु हैन। एउटा प्रमुख प्रशासकीय अधिकृत उपसचिव लेभलको कर्मचारी नेपाल सरकारले जहाँ खटाए त्यहीँ गएर जतासुकै काम गर्न सकिने
उहाँले निजगढमै चाहिँ त्यो टाँसेर बस्नुपर्ने कुनै आवश्यकता त देखिँदैन। ठिक छ, अब यो महको बारेमा त यहाँलाई जानकारी भएन, उहाँ व्यक्तिगत कुरा उहाँले नै बुझ्नु होला, उहाँसँग हामीले जवाब खोज्ने प्रयास पनि गरेका हौँ, उहाँको फोन उठेन पनि, गएको कार्यक्रममा नि हामीले उहाँलाई कुराकानी गर्न खोजेका थियौँ। तर उहाँलाई अस्वीकार गर्नुपर्ने तपाईँहरूको अवस्था चाहिँ यो कसरी आयो, किन अस्वीकार? त्यसो उहाँ चाहिँ एउटा कुरा 2 वर्ष पुगेको पनि नम्बर 1 कुरो। नम्बर 2 कुरो उहाँको अलिकति के छ भन्दाखेरि कामप्रति हामीलाई असहयोग गरेको। असहयोग भन्नाले अहिले पनि तपाईँको निजगढ नगरपालिका अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ तपाईँको त्यो डिजिटल एक्सरे बिग्रेको 1.5 महिना जति भइसक्यो। उहाँलाई बारम्बार भने, तर उहाँले बायोमेडिकलको कति 65-70 लाख कति हालेर किनेर ल्याएको हो। उहाँले एउटा बायोमेडिकल इन्जिनियर बोलाएर मर्मत गरेको अवस्था छैन। त्यो नालाहरू, बर्खाको नालाहरू साफ गर्नको लागि एउटा बकेट 70,000 को बकेट स्पट कम्पनीको चाहिँ तपाईँको काठमाडौँबाट चाहिँ जितुरमा गएर बसेको 1.5 महिना जति भइसक्यो। एउटा नगरपालिकाले 58,000 रुपियाँ पहिलाको तिर्न बाँकी छ अरे भनेको नि उहाँले बकेट दिनु भएन कम्पनीले। अनि त्यो 70,000 को बकेट 58,000 तिर्न पहिलाको बाँकी छ भनेपछि अस्ति भर्खर नगरपालिकाले चाहिँ आषाढ मतान्तमा चाहिँ झन्डै 1 करोडको हाराहारीमा भुक्तानी गर्यो। एउटा नगरपालिकाको लागि लाजमर्दो विषय होइन, 58,000 तिरेर बकेट ल्याउन नसक्ने र नाला साफ गर्न नसक्ने। र उहाँले चाहिँ जनप्रतिनिधिलाई भन्दा पनि तपाईँको चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने सामान्य काममा पनि असहयोग उहाँको रह्यो। सँगसँगै तपाईँको चाहिँ जनप्रतिनिधिको कार्यक्रमहरूको फोटो अपडेट नगर्ने, उहाँहरू आफै चाहिँ व्हिल चेयर बाँड्दै हिँड्ने, अनि जनप्रतिनिधिको फोटो कसैले हालिदिइहालेछ भने पनि उहाँ चाहिँ गाली गर्ने, शाखाहरूको बजेट चाहिँ हामीले तपाईँको चाहिँ समीक्षा गर्ने, गत सालको कुन लगानी भयो समीक्षा गर्ने, प्रतिफल आउने कार्यक्रममा चाहिँ थपेर हाल्ने, अनावश्यक कार्यक्रममा चाहिँ पैसा खर्च नगर्ने भनेर शाखाको समीक्षा गर्नको लागि चाहिँ उहाँ तत्पर नहुने। अनि 2 दिनको लागि घर घर आउँछु भनेको कर्मचारी तपाईँको चाहिँ अहिले 11 गते त उहाँको सर्व भयो, 11 गतेभन्दा अगाडि नै 3 गते आउनु भएको, 8-9 दिनसम्म चाहिँ बेखबर बसिदिने, यस्तो खालको जुन उहाँको बिहेभियर छ। अब यो जनप्रतिनिधिको हिसाबले हामीलाई सहयोग गर्ने हिसाबको छैन। अब यो यहाँ नगर प्रमुख र उप प्रमुख लगायत केही जनप्रतिनिधिहरूलाई उहाँ मन परेको छैन, उहाँहरू नआउनुहोस्, हामी हाजिर गराउँदैनौँ भनेर यहाँहरूले भन्नुभएको छ। तर फेरि केही जनप्रतिनिधिलाई चाहिँ उहाँ प्यारो लागेको छ, फेरि जसरी पनि चाहिएको छ त्यही भनेर तारा हिजोदेखि प्यारो लाग्यो। कर्मचारी प्यारो लाग्नुपर्ने पनि जरुरी छैन होइन। मेरो अर्थमा भन्नुहुन्छ भने उहाँहरूले जनप्रतिनिधिलाई सहयोगी भूमिका निर्वाह गरेर आफ्नो कर्तव्य निर्वाह गर्ने हो। उहाँहरूको भिन्नै कामको डिफाइन भएको छ र अब बाँकी जनप्रतिनिधिको यो अल्पमत र बहुमतको विषय हो जस्तो लाग्दैन। एउटा वडा अध्यक्ष एउटा वडा सचिवसँग डे टु डे रिलेटेड हुनुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत प्रमुख र उपप्रमुखसँग डे टु डे रिलेटेड हुने हो नि त। कार्य सम्पादनको लागि त डे टु डे सम्पर्कमा रहने र डे टु डे काम हुने त नगर प्रमुख र उपप्रमुखसँग हो। त्यसकारणले गर्दा यो अल्पमत बहुमतको विषय हो जस्तो मलाई लाग्दैन। अब उहाँहरूले चाहिँ रुचाउने, तपाईँहरूले चाहिँ नरुचाउनुको कारण के त त्यसो भए? होइन, यो रुचाउने र नरुचाउने भने कर्मचारीलाई रुचाउने र नरुचाउने भनेर भोटिङ गर्ने विषय हो र भनेको प्रमुख प्रशासकीय अधिकृत ज्यूले चाहिँ जसले अहिले रुचाइरहनु भएको छ उहाँहरूले भनै बमोजिम काम गरिदिनुहुन्थ्यो भन्ने बुझियो नि त्यसको अर्थ त होइन? अब त्यो उहाँहरूको के सम्बन्ध छ, उहाँहरूको सम्बन्धलाई मैले परिभाषित गर्ने कुरा भएन। तपाईहरुको अनुकूल उहाँ हुनु भएन भन्ने पनि बुझियो फेरि। हो मेन कुरो प्रमुख र उपप्रमुखलाई उहाँले सहयोग गर्नु भएन। बाँकी कुन तपाईँको चाहिँ कुन शक्तिले रुचाउने कुनले गर्ने भन्ने कुरो त मलाई थाहा भएन। तर उहाँले हामी जनप्रतिनिधि प्रमुख र उपप्रमुखको उसमा चाहिँ सहयोग गरेको अवस्था भएन, काममा सहयोग गरेको अवस्था भएन। उहाँको नियमित सरुवा हुने बेला पनि भएको, 2 वर्षको सरुवा पनि भएको र उहाँ विभिन्न कुन बाटोबाट फेरि तपाईँको चाहिँ सरुवा क्यान्सल गर्नुभयो यसमा हाम्रो असहमति हो। मन्त्रालयको यो निर्णयप्रति हाम्रो असहमति हो। केन्द्रीय सरकारलाई प्रधानमन्त्रीदेखि लिएर सबैलाई आफू अनुकूलको चाहिँ सहयोगी चाहिन्छ, प्रदेश सरकारलाई चाहिन्छ भने स्थानीय सरकारको प्रमुखलाई पनि त समन्वय गरेर को प्रशासकीय प्रमुख पठाउँदैछु भन्ने कुरो त समन्वय गरेर पठाउनु पर्ने होला नि। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो निजगढ नगरपालिकाका प्रमुख सुरत पुरी हुनुहुन्थ्यो। यसै गरी हामीसँग निजगढ नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष सूर्य घलान पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद हजुर। अब कर्मचारीको विषयलाई लिएर, प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर तपाईँहरूमा यति मोह र यति घृणा किन जागेको हो के? जो आए पनि काम गर्ने होइन भने?
एकदम यस्तो छ हजुर। हाम्रो असहाय हाम्रो कुनै पनि एउटा व्यक्तिगत स्वार्थ राखेर हामीले नगर प्रमुख उपप्रमुखको रुममा चाहिँ ताला मारेको होइन हजुर होइन। अब तपाईँको असारको 10 गते हतारमा बजेट बनाउनु भयो है। त्यसपछि तपाईँको पहिलो बैठक भएपछि दोस्रो बैठक तपाईँ 1 हप्ताभित्रमा दोस्रो बैठक राख्न पर्ने मेरो हिसाबले त्यो पनि उहाँले राख्नु भएन। बोलाएर कुनै एउटा तपाईँको कार्यपालिकालाई बोलाएर एउटा छलफल गर्ने काम पनि गर्नु भएन। किन गर्नु भएन भन्ने विषयमा हामीले अझै तपाईँको मनमा सोच्दै थिएँ, तर उहाँ त प्रमुख प्रशासकीय अधिकारीको सरुवामा लाग्नु भएको रहेछ। खेर ठिक छ, केही छैन। हरिलाल पुरीलाई उहाँले लिएर आउनुभयो, हामीले पनि उहाँलाई तपाईँको चाहिँ फुलमाला सहित हामीले स्वागत गर्नुभयो। त्यसपछि गएर तपाईँको 81 फेरि 15 गते तपाईँको चाहिँ संघीय मामिला तथा प्रशासन मन्त्रालयले सुमन कुमार कार्कीलाई यथावत ठाउँमै थमोदी पत्र तपाईँको चाहिँ आइसके पछाडि उहाँले निजगढ नगर प्रमुखले चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा ताला लगाएर डिजिटल हाजिरी निकालिदिनु भयो। हाम्रो भनाइ चाहिँ के थियो भने यसरी हुँदैन मेयर साहब, जे जसोसुकै भए पनि तपाईँको चाहिँ एउटा नेपाल सरकारले खटाएको कर्मचारीलाई अफिसमा उहाँलाई चाहिँ तपाईँको हाजिर गराएर हाम्रो जुन तपाईँको बजेट पास गर्नुपर्ने कामहरू छ, यो सुकुम्बासी सबै समाधान सम्बन्धी तपाईँको जाँच नापीको कामहरू हाम्रो अगाडि बढाउनु पर्छ। कार्यपालिका बैठक राखेर मलाई एउटा कुरा भनिदिनुहोस् त, प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्की 4 पटकसम्म सरुवा भएर थमौती गर्दै उहाँ निजगढ आउनु भएको छ। उहाँको निजगढ प्रतिको मोह चाहिँ यो अजीबको देखिएको छ। अनि तपाईँहरूको यसमा साथ भनिसकेपछि यसलाई कसरी बुझ्ने भन्नु त? तपाईँहरूको अनुकूल उहाँले काम गरिदिनुहुन्थ्यो, त्यस कारणले उहाँ जसरी पनि चाहियो भन्ने कुरा हो कि यो राजनीतिक विषय पेचिलो बनाउँदै लानु भएको हो कि के हो क्या? यो अब तालै लगाएर तपाईँ जनप्रतिनिधिहरूले ताला लगाएर अब आम सर्वसाधारणलाई शास्ति दिने भनेपछि त यो त राम्रो त सन्देश गएन नि। होइन, यस्तो छ हजुर, यस्तो छ। हाम्रो मागै के थियो भने हामीले सुमन कुमार कार्की नै हामीले चाहिन्छ भन्ने हाम्रो होइन। हामीले तपाईँको गत 17 गते नगर प्रमुखज्यूलाई ज्ञापन पत्र हामीले बुझायौँ के कारणले यस्तो भयो। यो कारणले नगर प्रमुख जस्तो गरिमामय पदमा बस्ने एउटा जिम्मेवारी एउटा नगरवा अभिभावकले एउटा कर्मचारीको अफिसमा ताला लगाएर सबै जनताले पाउने सेवा सुविधा यस्तो ठप्प गर्ने खालको वातावरण गर्नुहुन्न। किनकि तपाईँ कुनै समस्या यदि छ भने बसौँ, टेबल गरौँ, उहाँलाई पनि राखौँ, तपाईँ पनि बसौँ, के छ समस्या। यदि साँच्चै नै उहाँले तपाईँले सहयोग नगर्नु यदि भएको यदि हो भने उहाँलाई हामी सबैजना कार्यपालिका बसेर निर्णय गरेर उहाँलाई यहाँबाट हामीले चाहिँ पठाउने काम गरौँ। तर यदि उहाँले गल्ती नै गर्नु भएको छैन, तपाईँहरूको कुनै भित्री त्यस्तो यदि केही छ भने बसेर कम्ती गरेर छलफलको एउटा माध्यम बनाएर अगाडि बढौँ भनेर हामीले चाहिँ उहाँलाई 17 गते ध्यान आकर्षण पत्र हामीले नगर प्रमुखले हामीले दियौँ। तर 7 दिनसम्म पनि तपाईँको कुनै पनि उहाँबाट बसौँ, सल्लाह गरौँ, कसरी जाउँ भन्ने विषय एउटा कुरा पनि आएन। बिचमा 3 दिन पछाडि मैले उहाँलाई खबर गरेँ, मेयर साहब हामीले तपाईँलाई बहुमत कार्यपालिकाले तपाईँलाई ध्यान आकर्षण पत्र दिए, तर तपाईँले कुनै पनि एउटा त्यसको बसौँ सल्लाह गरौँ भने तपाईँ साल कुरो केही पनि दिनु भएन। के छ मेयर साहब, के गरे कसरी जाने भन्ने विषय गर्दै गर्दा म कुनै पनि हालतमा म आफ्नो कदम भन्नु म पछाडि म हट्न सक्दिनँ। सुमन कुमार कार्कीलाई म कार्यालयमा म उहाँलाई चाहिँ हाजिर गराउन सक्दिनँ भन्नुभयो। ल ठिक छ, सुमन कुमार कार्कीलाई तपाईँ हाजिर नगराउनु, हाम्रो पनि माग उहाँलाई हाजिर गर्नुपर्छ भन्ने कुरा होइन। तर कुनै न कुनै एउटा कर्मचारी लिएर आएर तपाईँले कम्तीमा यहाँको प्रशासनिक कुरा त तपाईँले सहज वातावरण गरेर अर्को कर्मचारी लिएर हाजिर गराएर काम त बढाउने काम त तपाईँले गरिदिनु पर्यो नि भन्ने खालको कुरा आउँदै गर्दा पनि उहाँले कुनै पनि वास्ता व्यस्त गर्नु भएन। 4-5 दिन भयो उहाँ नगरपालिकामा हुनुहुन्न, कहाँ जानुभयो भन्ने कुरा हामीलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ माग हाम्रो भनाइ चाहिँ के हो भने सुमन कुमार कार्की नै हामीले चाहिन्छ भन्ने हाम्रो भनाइ छैन। किनकि निजगढ नगरले पाउने जुन जनताले पाउने सेवा सुविधा तपाईँको विभिन्न कामहरू अहिलेसम्म बजेट पास भएको छैन। तपाईँको हाम्रो तपाईँको पहिला योभन्दा पूर्व मेयर साहबले निजगढ नगरसँग सम्झौता गरेर 60% तपाईँको 1, 2, 3 नम्बर वडामा र 10 र 11 नम्बरमा नापी पनि कम्प्लिट भइसकेको छ। हाम्रो 12 र 13 मा एउटा अन्त्यमा भनिदिनुहोस् न त, अब मेयर साहबले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइदिनु भयो, तपाईँले मेयर र उपमेयरको कार्यकक्षमा ताला लगाइदिनु भयो। अब भोलि तपाईँहरूकोमा कसैले लगाइदिएलान्, अब यो ताला लगाउने क्रम चाहिँ कहिलेसम्म रहला? यो अनिर्णयको बन्दी कहिलेसम्म बनाएर राख्नुहुन्छ? होइन, यस्तो छ सर, यो यस्तो छ। हामी वडाको जनप्रतिनिधि, हामीले वडामा कुनै पनि सेवा सुविधा हामीबाट कम्ती भएन। हामीलाई बरु दबाब के आएको छ भने तपाईँहरूसँगै निर्वाचित भएको अर्को स्थानीय तहले जब नापी कम्प्लिट गरेर दिशा बाँडिसक्यो, तपाईँले कहिले काम गर्ने त हाम्रो सुकुम्बासी समाज समाधानको तपाईँको सहयोग समिति कहिले गठन गर्ने भनेर हामीलाई चाहिँ तपाईँको टोलमा बस्तीमा गाउँमा तपाईँको वडामा घेरा गरेर यस्तो तनाव हामीले बिर्सिया छ। हामीले मेयर साहब अरू स्थानीय तहमा चाहिँ तपाईँको जग्गा नापी भएर पनि दिशा बाँडिसक्यो। हाम्रो अहिले नगरपालिका
कर्मचारीको सहजीकरण सबै समेत बढाउन सक्नु भएको छैन। त्यो कारणले गर्दा तपाईँ एउटा कर्मचारीको विषयलाई लिएर चाबी ताला लगाएर तपाईँको चाहिँ सिडी क्यामेरा बन्द गरेर हाजिरी तपाईँको चाहिँ डिजिटल तपाईँको चाहिँ झिकेर यो काम त राम्रो भएन। त्यो कारणले हाम्रो भनाइ के हो भने सुमन कुमार कार्की नै हामीले भए राम्रो नभए हाम्रो नराम्रो भन्ने कुरा होइन। चाहे सुमन आओस्, चाहे तपाईँको चाहिँ वीरबहादुर आओस्, चाहे जोसुकै आओस्, जोसुकै आए तापनि चाँडोभन्दा चाँडो जनताको सेवाप्रति आफ्नो जिम्मेवारी रहेर अर्को प्रोसेस अधिकृत ल्याएरै भए पनि जनताले पाउने सेवा सुविधामा चाँडो चाहिँ उहाँले निकास गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो सर। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो निजगढ नगरपालिका वडा नम्बर 13 का सूर्य खलान हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीको यो निजगढ मोहको यो विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। यति बेला फेरि मन्त्रालयको सचिव स्तरीय निर्णय उल्ट्याउँदै उनी पुनः बाराको निजगढ नगरपालिका फर्कन लागेका छन् र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको साउन 11 गतेको यो पचौता नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा उनको सरुवा गरेको भए पनि उक्त निर्णय उल्ट्याएर कार्की निजगढ नै फर्किन लागेको हुन् र यो विवाद यति बेला जनप्रतिनिधिहरू बीच छताछुल्ल हुँदा एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन् र त्यति मात्रै होइन, कार्यकक्ष तालाबन्दी गर्ने सम्मका कार्यक्रमहरू भइरहेका छन्। यस विषयमा हामीले यो रिपोर्ट राख्यौँ र स्वयंरूप मेयर र त्यहाँका वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ कैलाली बुटतलाबाट। हजुर कैलालीबाट भन्नुभयो? हजुर हजुर। नाम के हो यहाँको? खड्गबहादुर विष्ट। हजुर? खड्गबहादुर विष्ट। खड्गबहादुर विष्ट। खड्गजी कर्णबहादुरजी, यहाँको समस्या जिज्ञासा के होला? सर यो जबरजस्ती गर्ने सम्बन्धी हो। हजुर? जबरजस्ती गर्ने हो। ए हजुर। त्यही डिटेलमै भन्नुपर्ने हो कि सर? अलि भन्नुहोस् त। यहाँबाट गाडीमा लगे धनबहादुर विष्ट भन्ने, धनबहादुर विष्ट भन्ने बैतडीको मान्छे हो। हजुर। हेलो। हजुर भन्नुहोस् त। सुनिन लागेको छ कि नै? हजुर। हुन्छ, तपाईँको कुरा राख्नुहोस् न। हजुर। ल। तपाईँको छोरीमाथि जबरजस्ती करणी भएको विषय भनेर यहाँले भन्नुभएको हो? हजुर हजुर हजुर। यो कहिलेको कुरा? यो 78 पुसतिरको कुरा हो, मैसूर पुसतिरको। पुसको कुरा? अनि 78 पुस है? हजुर। अनि तपाईँले प्रहरीमा उजुरी गर्नु भएन? प्रहरीमा उजुरी गरेको पहिले खोजी पाऊँ भनेर यहाँ अत्तरीय चौकीलाई भनेको, अत्तरीय चौकीले अब ख्यालै गरेन। त्यसपछि तर तिनीहरू समातिएपछि तल धनगढी फेरि जिपरगामा मुद्दा गरेको हो। अनि त्यो व्यक्तिहरू चाहिँ छुटिसके उनीहरू 1 महिनापछि? 1 महिना पनि राखेन सर। त्यो बल्ल तल्ल यहाँबाट बैतडी फोन गर्दा बल्ल तल्ल समातेको 1 महिना नहुँदै त्यसलाई छोडिदियो। जमानतमा कसरी छोड्नु भयो के छोड्नु, मैले त 10-15 दिन पछाडि थाहा पाएँ छोडिहाल्यो भन्ने हिसाबले। कतिजना थिए कर्णजी पक्राउ परेका? पक्राउ परेको 2 जना हुन् सर। 2-3 केटी हुन्, एउटा चन्द्रजीको र एउटा मेरो छोरी हो। अनि उनीहरू के भनेर प्रहरीले छोडिदियो पछि छोड्दा? प्रहरीले सोद्दाखेरि भन्छ हामीलाई थाहा छैन त्यो अदालतले गर्ने कुरा, हामीले अगाडि मिसन भेजाइदिने हो, मिसन भेजा हो, अब के गर्यो त्यो अदालतलाई छोड्नुहोस् भन्छ। तपाईँको छोरी कति वर्षको? हजुर? कति वर्ष तपाईँको छोरी? त्यही बेला 16 वर्ष 4 महिना भएको थियो। हजुर? 16 वर्ष 4 महिना थियो त्यति बेला। 16 वर्ष है। ठिक छ कर्णजी, यहाँले हामीलाई कल गर्नुभयो यो विषयमा। अब हामीले यहाँ अहिले फोनबाट यसलाई बुझ्ने या फोनबाट कुराकानी गर्ने धेरै भन्दा पनि हामी पहिला हाम्रो टिभी जर्नलिस्ट मार्फत नै यस विषयमा फलोअप गर्छौँ, यहाँलाई हामी सम्पर्क गराउँछौँ। हाम्रो टिभी जर्नलिस्टले यहाँलाई कल गर्नुहुन्छ र हामी यो विषय के हो थप हामी आगामी कार्यक्रममा फेरि प्रसारण गर्छौँ है त? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समस्या राखिदिनु भयो।
कर्णबहादुर विष्ट हुनुहुन्थ्यो कैलालीबाट, उहाँले आफ्नो समस्या राख्नुभएको छ। यस विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। हाम्रो टिभी जर्नलिस्ट मार्फत यसलाई राख्ने प्रयास हाम्रो रहनेछ। हामीले यसमा फोन गरेर या अन्य तवरबाट कुराकानी गर्ने भन्दा पनि हाम्रो टिभी जर्नलिस्ट मार्फत नै बुझ्दा अझ विस्तृत रूपमा हामी यसको जानकारी लिन सक्छौँ भन्ने हामीलाई लागेको हो। त्यसैले पनि यसलाई मैले अहिले यहीँ थाँती राखेँ। अब लागौँ अर्को रिपोर्टतर्फ। गुल्मीको इस्मा गाउँपालिकामा गत 5 वर्ष अघिदेखि सुरु गरिएको एक सडकको ग्राभलिङ गर्ने कार्य अलपत्र परेको छ। इस्मा गाउँपालिकाको राजचौर, त्यस्तै गरी तालतुङ, उजुङ डाँडा, त्यस्तै गरी हिउपुकोट लगायतका स्थानमा पर्ने सडक ग्राभलिङ गर्ने कार्य अलपत्र परेको हो। आश्चर्यको कुरा त पेटी ठेकेदारले रकम निकासी हुन सकेन भन्दै काम अलपत्र छाडेर हिँडेका छन्। उता मुख्य ठेकेदारले भने सडक निर्माण कार्य अलपत्र पारे पनि 9 करोड भन्दा बढी रकम निकासी गरेको खुलासा भएको छ। गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको यो रिपोर्ट हेरौँ। असारको पहिलो सातासम्म फाटफुट निर्माण कार्य भइरहेको गुल्मीको इस्मा गाउँपालिकाको राजचौर कोटकटेरी सडकको निर्माण कार्य त्यस यता पूर्ण रूपमा ठप्प छ। पेटी ठेकेदारका रूपमा काम गर्दै आएका प्युठानका वीरबहादुर थापाले मुख्य ठेकेदारबाट रकम नै भुक्तानी हुन नसकी आफू काम छाडेर भाग्नु परेको बताएका छन्। तर तालुकदार निकायमा बुझ्दा मुख्य ठेकेदार सन्तोष भूषालले गत आर्थिक वर्ष अघि नै 9 करोड भन्दा बढी रकम निकासी गरिसकेको खुलासा भएको छ। रौतहा हरिहरी जेबी काठमाडौँ नामक निर्माण कम्पनीका सञ्चालक गुल्मी तमघासकै सन्तोष भूषालले उक्त सडकमा 62% काम भएको प्राविधिक मूल्याङ्कन देखाई शिवपुरी सडक डिभिजन कार्यालय कपिलवस्तुबाट 9 करोड 36,279 रुपैयाँ 88 पैसा रकम निकासा गरेको खुलासा भएको हो। 2074 साल साउन 19 गते तमघास सिमलटारी प्युठान सडक आयोजनाबाट उक्त सडकको 13 किलोमिटर चौडा पार्ने ढल नाली बनाउने ग्राभलिङ गर्ने कार्यका लागि 13 करोड 50,97,170 रुपैयाँ 90 पैसा लागतमा उक्त निर्माण कम्पनीका सञ्चालक सन्तोष भूषालले ठेक्काको जिम्मा पाएका थिए। उनले 2077 साल फागुन 20 गते उक्त काम सम्पन्न गरी बुझाउने सम्झौता भएको थियो। त्यति बेला बुझाउन नसकेपछि उनले दोस्रो पटक म्याद थपे। त्यसक्रममा तमघास सिमलटारी प्युठान सडक आयोजना खारेज भयो र शिवपुरी सडक डिभिजन कार्यालय कपिलवस्तुलाई हस्तान्तरण गरियो। 2078 पुस महिनादेखि गुल्मी तमघासमा रहेको भौतिक विकास तथा सडक पूर्वाधार कार्यालयलाई हस्तान्तरण गरिएको थियो। यस्तो छ, यो ठेक्का मदन भण्डारी सडक आयोजनाले यसलाई ठेक्का लायो र यो ठेक्का तपाईँको शिवपुर सडक डिभिजन कार्यालयले यो ठेक्का हस्तान्तरण भयो र यो ठेक्का हामीलाई प्राप्त भएको यो 2078 पुसमा यो ठेक्का हामीलाई शिवपुर कपिलवस्तुले हस्तान्तरण गरिसकेको अवस्था छ। त्यसभन्दा अगाडिको 9 करोड पेमेन्ट उहाँ शिवपुर कपिलवस्तुसम्म आइपुग्दा त्यो पेमेन्ट भइसकेको छ। हाम्रो अफिसमा आइसकेपछि यो योजनामा कुनै पनि पेमेन्ट भएको अवस्था छैन र यसमा हामीले कुनै पनि बिल उठाएको अवस्था छैन। जहाँसम्म शिवपुर कपिलवस्तुले उठाएको बिलमा काम नभइकन बिल उठाए जस्तो मलाई लाग्दैन। सडक फराकिलो पार्ने काम सकियो, तर पर्खाल र व्यवस्थित ढल नाली नबनाउँदा कैयौं बस्ती उच्च जोखिममा परेको र ठेकेदारको चरम लापरवाही विरुद्ध जिल्ला प्रशासनमा समेत गएर कुरा राख्दा पनि निकास निस्किन नसकेको स्थानीयको गुनासो छ। यता हेर्दाखेरि हाम्रो चाहिँ 11 घर कुन कुन हुन्? 11 घर भन्नाले हाम्रो चाहिँ यतापट्टि बाख्राभन्दा यतापट्टि ओडारभन्दा मुनि 4 जना चाहिँ एउटा चाहिँ वीरबहादुर बन्दर भयो, एउटा पदमबहादुर नेपाली, एउटा चाहिँ खिमबहादुर सारू, बसन्ती सारू, त्यसपछि आएर बलबहादुर अर्याल, बाटामुनिको घरहरू र यतापट्टि आएपछि अब एउटा चाहिँ नारायणको एउटा गोठ छ, एउटा त्यसपछि एउटा लोकबहादुरको चाहिँ घर पटेरो 2टा घर। लोकबहादुर के कुँवरको 2टा घर र यतापट्टि बाटामा चाहिँ हाम्रो चाहिँ माथि चाहिँ रामबहादुर कुँवर, उयो माथि पर यो परभन्दा माथि रामबहादुर कुँवर, त्यसपछि गएर अलि माथि छ इन्द्रबहादुर कुँवर, त्यसको घर पनि यहाँ माथि गएपछि झर्न सक्छ। त्यसपछि आएर यो चाहिँ मेरो बजिरबहादुर कुँवर घर, त्यसपछि गोकुल कुँवर आएर यहाँ ज्योति कुँवर,
यति घर चाहिँ अझ चाहिँ एकदम उच्च जोखिम भएको चाहिँ गोकुलकोर, अब यतापट्टि अब मेरो चाहिँ बजिरबहार कोर, ज्योति कोर, यो 3टा घर चाहिँ उच्च जोखिममा छ। यताबाट आए पनि फेरि लोबहार कोरलाई पनि जान सकिन्छ, त्यस्तो अवस्था छ। उक्त सडकमा जथाभावी डोजर चलाउँदा वडा नम्बर 1 तरिखर्क गाउँका मात्रै झण्डै 1 दर्जन घर धुरी उच्च जोखिममा परेका छन्। पहिरोले कैयौं व्यक्तिको आँगन तानेपछि घर नै छाडेका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मुख्य निर्माण व्यवसायी जुन यो प्रोजेक्टको हुनुहुन्छ सन्तोष भुसाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सन्तोषजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। सन्तोषजी, हजुर भन्नुहोस्, सुन्दैछु। यो गुल्मीको इसान गाउँपालिकामा करिब 5 वर्ष अगाडि सुरु गरिएको एक सडक जसको काम जिम्मेवारी मुख्य निर्माण व्यवसायी तपाईहरू नै हुन्थ्यो, तपाईँको ठेकामा परेको थियो। पछि यहाँले पेटी ठेकेदारको रूपमा अरूलाई पनि जिम्मेवारी त दिनुभयो। अब उहाँ यति बेला भागिसक्नुभयो। उहाँले भनिरहनु भएको छ, मलाई तपाईँले दिनुपर्ने पैसा नदिएको कारणले मैले काम गर्न सकिनँ, त्यही भएर भागेको भनेर उहाँले हामीसँग भन्नुभयो। अब 9 करोड रुपियाँ लिइसकेको पनि देखिन्छ। यो काम समयमा किन सकिएन? हजुर, यो पैसा लिएर पनि काम चाहिँ किन सकिएन भनेर मैले यहाँसँग जिज्ञासा राखेँ। यहाँले मलाई सुन्नुभएको छ? सुनिरहेको छु, तर एकदम सानो आइरहेछ क्या आवाज। हजुर, मैले यो इसाननाथ गाउँपालिकाको बाटोको कुरा गरेको हो यहाँसँग मैले। अब यो बाटो किन पुरा हुन सकेन भनेर मैले यहाँलाई सोधेको नि। पुरा अब अन्तिम चरणमै छ। अबको पुस या माघ पुरा हुन्छ। यो बर्खापर्छ त्यो असोजदेखि गार्लिङ सुरु हुन्छ। असोज गार्लिङ सुरु भएपछि 2 देखि 3 महिनामा सकिन्छ। 2 महिनामा भनौँ न सुरु भएको होइन। अब तपाईँले यो काम सकिसक्ने भनेर त 77 फागुन 20 गतेसम्ममा काम सकिसक्ने भन्नुभएको थियो। पेटी ठेकेदारले काम पनि गरिरहेकै हो, तर तपाईँले पैसा दिनु भएन। तर तपाईँले पैसा चाहिँ 9 करोड लिइसक्नु भएको रहेछ। अनि यो काम त रोकियो नि त, स्थानीयलाई त शास्ति भयो नि त। अहिले त त्यहाँ त पहिरोको जोखिम भएर मानिसहरू घर छोडेर हिँडिरहेका छन्। यो त भएन। पैसा कसले दियो कसले दिएन भनेर होइन, त्यो कुरा मसँग रिपोर्ट माग्नु, रिपोर्ट अनुसार म दिन्छु कति पैसा दिएँ कति पैसा दिएन के भयो भनेर होइन। किन हामीलाई भौतिक विकास तथा सडक पूर्वाधार कार्यालय तमघासले भनेको छ के तमघासले के भौतिक पूर्वाधार विकास तमघासलाई मेरो पेटी ठेकेदारलाई कति पैसा दिए भनेर उसलाई थाहा हुन्छ र? किन त्योभन्दा अगाडि जसले हेर्थ्यो त्यो आयोजनाहरू खारेज भए, कतिपय कुराहरू कतिपय संस्थाहरू खारेज हुँदै अहिले उसको जिम्मेवारी भित्र त हो नि त, होइन र? हजुर, पहिलाका तपाईँले जुन आयोजनासँग एग्रिमेन्ट गर्नुभयो ती आयोजनाहरू खारेज भयो होला न अहिले, तर उसको जिम्मेवारी भित्र कुरा त हो नि त अहिले। हो, तर उसलाई त थाहा हुँदैन। तपाईँले पैसा 9 करोड लिएको हो कि होइन यति चाहिँ भन्नुहोस् न। 9 करोड पैसा लिएको हो कि होइन? तपाईँले समयमा काम नसकेको हो कि होइन? हजुर, तपाईँले समयमा काम नसकेको हो कि होइन? समयमा सकेको भनेको अहिले पनि म्याथ त भएको छ होइन। हामी माघभित्रमा सकाउँछौँ, म्याथ त सही समस्या, तर माघभित्रमा हामी सकाउँछौँ है। यो देशमा जसरी पनि चल्छ जे गरे पनि हुन्छ भन्ने यहाँहरूलाई लाग्छ? अब यहाँहरूलाई जसरी पनि चल्छ जे गरे पनि हुन्छ भन्ने लाग्छ है यहाँहरूलाई? हजुर हजुर भन्नुभयो। स्थानीय जनता भनेका त केही होइनन् यिनीहरू भन्ने लाग्छ है यहाँहरूलाई? किन कहिले त्यस्तो लाग्यो भनेर कुरा गरियो र? पैसा नाफा भनिसकिसकेपछि यस्ता कुरा त सानातिना कुरा हुन्। जनताका घर पहिरोले लगोस्, जेसुकै होस्, स्थानीयलाई जति शास्ति होस्, के मतलब होइन? बुझिएन राम्रोसँग आवाजै बुझिरहेको छैन मैले। हस्, तपाईँले अघिसम्म बुझ्नु भएको थियो, हाम्रो अफियरमा साथीहरूसँग कुराकानी गर्दा नि बुझ्नु भएको थियो, अहिले बुझ्नु भएको छैन, हामीले थाहा पाएको छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। हस्, हामीसँग हुनुहुन्थ्यो यो विशेष गरी गुल्मीको इसान गाउँपालिकामा गत 5 वर्षदेखि अघिदेखि सुरु भएको एक सडकको कुरा हामीले गऱ्यौँ, जुन अलपत्र अवस्थामा छ। यो 77 फागुन 20 गतेसम्ममा काम सकिसक्नुपर्ने थियो। ठेकेदार कम्पनीले 9 लाख रुपियाँ 9 करोड माफ गर्नु, 9 करोड पैसा पनि लिइसकेको छ, तर पनि काम भने अहिलेसम्म गरेको छैन। र हामीले यसै विषयमा रहेर कुराकानी गरेका हौँ सन्तोष भुसाल, जो मुख्य ठेकेदार पनि हुन्। उनीसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उनले
क्वेसन यहाँबाट गरेको मैले सुनिनँ भनेर उहाँले धेरैचोटि भन्नुभयो र हामीले अहिले उहाँसँग कुराकानी फोन यहीँ काटेका छौँ। तर अब यो यही छ दुःखका कुरा, विशेष गरी ठेकेदारहरूले काम लिने तर समयमा नसक्ने, यो प्रवृत्ति पैसा पनि लिने, यी सबै कुराहरू देखिएका छन्। यो प्रसङ्ग हामीले यो रिपोर्ट राखिसकेपछि उहाँसँग कुराकानी गरेका हौँ, जसमा पेटी ठेकेदारसँग पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेन। हुन त उहाँले हामीसँग फोनमा कुराकानी गर्नुभएको त्यो अडियो त हामीले रिपोर्टमा पनि राखेका छौँ। मुख्य ठेकेदारले पैसा नदिएका कारणले गर्दाखेरि मैले काम छोडेर भाग्नु परेको हो भनेर उनले यहाँ भनेका छन् र हामीले यो विषयको रिपोर्ट राख्यौँ। विशेष गरी यस्ता विकास निर्माणका कामहरू अलपत्र पारिएका प्रसङ्गहरू देशभरि छन्। अब यो कति छन् हामीसँग पनि धेरै नै यस्ता विषयहरू आउँछन्, तर हामीले अब यी धेरै छन् धेरै आउँछन् भनेर यी विषयमा हामीले नबोल्ने भन्ने पनि होइन। त्यसकारण हामी बोलिरहन्छौँ जबसम्म काम हुँदैन, जबसम्म जनता का पक्षमा काम हुँदैन तबसम्म हामी प्रश्न उठाइरहन्छौँ। हाम्रा क्यामेराहरू तेर्सिरहन्छन् र हामीले यो गुल्मीको प्रसङ्ग पनि यहाँहरूसँग राख्यौँ। आज हामीले 3वटा रिपोर्ट यहाँहरू बिच राख्यौँ। पुल नबनेको प्रसङ्ग, त्यस्तै गरी यो कार्यकक्ष तालाबन्दी रहेको निजगढ नगरपालिकाको प्रसङ्ग, त्यसै गरी गुल्मीको विकास निर्माणको काम, विशेष गरी सडकको काम अलपत्र पारेर ठेकेदार फरार रहेको तर पैसा भने लिएको प्रसङ्गको एउटा रिपोर्ट पनि राख्यौँ। यस विषयमा हामीले कुराकानी पनि गऱ्यौँ र केही दर्शकहरूसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। केहीको जवाब खोज्न बाँकी छ, केही दर्शकले राख्नुभएको समस्याको समाधान खोज्न बाँकी छ, त्यसलाई हामी आगामी कार्यक्रमहरूमा समेट्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभयो, हवस् त, धन्यवाद।